नमस्ते सबै महानुभावहरूलाई। मण्डला टेलिभिजनको शनिबार विशेष हेल्लो शनिबारमा स्वागत छ। आजको पहिले श्रृङ्खलामा हामी यहाँहरूलाई तारकेश्वर स्थित भुवनेश्वरी मन्दिरको भ्रमण गराउन लैजाँदैछौँ। बालाजुबाट मात्र 10 किलोमिटरको आसपासमा रहेको यस मन्दिर आजभोलि सबै वर्गका यात्रीहरूलाई आकर्षित गरिरहेको छ। काठमाडौँको उत्तरतिर लम्किँदा माछापोखरी हुँदै जामाचो डाँडाको चिसो हाइवे हुँदै भुवनेश्वरी मन्दिरको यात्रा सुरु हुन्छ। केवल 25 मिनेटको समय अवधि तय गर्न सकिन्छ मन्दिर परिसर पुग्न। हामी त मोटरसाइकलमा जाने तय भयो, तर पब्लिक बस पनि नेपालटार हुँदै भुवनेश्वरी मन्दिर पुग्न सकिन्छ। मोटरसाइकलमा हामी त्रिशुली हाइवेको बाटो हुँदै मुड्खु भन्ज्याङ नागेर दायाँ बायाँ मन नै लोभ्याउने दृश्य निहाल्दै अगाडि लम्कियो। बाटो कालो पत्रे चिल्लो पिच भएकोले हाम्रो यात्रा सहज थियो।
हामी हिँडेर छोटो हाइक गर्ने तय भयो। भर्यान्न निकै ठाडो थियो। बीचमा पुग्दा झन् ठाडो भएको महसुस भयो। सिधै भन्नुपर्दा अलि डरलाग्दो देखिने उकाली र ओह्राली। 15 मिनेट जति उकालो भर्याङ काटिसकेपछि मनोरम दृश्यले मन मोहित पार्यो। जाडोको घाम र चिसो हावासँगै चल्दा झन् ककटेल भएको जस्तो भो। बाक्लो ज्याकेट चाहिँ नहुने रहेछ उकालो चढ्न। बाटो केही ठाउँमा कच्ची रहेछ। एउटा कुरा 50 कटेका वा वृद्धजनलाई यो बाटो हुँदैन। बाटोमा सुन्तला किनियो र अझै लम्कियो। यता खुड्किला भने अलि सहज लाग्यो। तर हातले केही समातेर उक्लिने साधनको व्यवस्था छैन है। माथि बनिरहेको भवन देख्ने बित्तिकै पुगेको जस्तो लाग्यो। थकाइ मेट्दै हाइटको आनन्द लिएर भुवनेश्वरी मन्दिर पुग्दा 25 मिनेट गएको थाहा नै पाइएन। जे होस्, भव्य रूपमा बनाइएको भुवनेश्वरी मन्दिर देख्दा स्वर्गीय आनन्द भयो। हामी केही बेर घुम्यौं। मन्दिरको संरचना अझै नसकेको थाहा भयो। धर्मशाला पनि बन्दै रहेछ। सुनियो कि यात्री सकिन्छ तर यात्रा सकिँदैन। भुवनेश्वरी मन्दिरको संरचना विसम 2060 सालमा सुरु गरिएको रहेछ। अब हामी मन्दिरको एक चक्कर लगाउँदैछौँ। हामीसँगै तपाईँ पनि घुमौँ।
दशैंको बखत नवरात्रिमा ठूलो पूजा हुने रहेछ। भुवनेश्वरी देवीलाई दुर्गाको रूपमा पूजिने गरिन्छ। दिनहुँ पूजा पनि हुने रहेछ। मुख्य मन्दिरभित्र क्यामेरा, फोन, फोटो, भिडियो खिच्न निषेधित छ। निगरानी पनि हुन्छ है। माथि जानु अघि जुत्ता बाहिर राख्नुपर्छ र खुट्टालाई स्वच्छ पानीमा पखाली मात्र जानुपर्ने रहेछ। मुख्य देवी विराजमान भएको ठाउँमा एक प्रकारको सुख हुने रहेछ। हामीले त्यही महसुस गरियो। एकछिनको लागि शून्य भएको जस्तो भयो। भुवनेश्वरी देवीको भाइब र इनर्जीको आभास हुन्छ। बसिरहु जस्तो हुन्छ। दर्शन पश्चात फर्किएपछि तल 10 मिनेट बसियो र सकारात्मक सोचको आभास भयो। भुवनेश्वरी मन्दिरको परिसरमा सकारात्मक इनर्जी भएको भान भयो। त्यही इनर्जी र शक्तिले यहाँ सबैलाई आकर्षित गर्ने रहेछ। यहाँ भुवनेश्वरी मन्दिर तारकेश्वरमा आजको शनिबार यात्रा हाम्रो यहाँसम्म मात्र। तल हाइक गर्दै ओह्रालो लागियो र स्थानीयसँग बात मार्दै जितपुर भन्ज्याङसम्म पुगियो। आजको यात्रा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। शुभ दिन।